बिहे गर्नुभएको भएन? बल्ल बुढेसकालमा 41 वर्षमा बिहे गराइदिए, अनि 43 वर्षमा यो केटा भएको बाबु। अहिले के बच्चा भएको छ तपाईँको? 13 वर्ष। 13 वर्षको बच्चा छ। तपाईँ 56 वर्ष लाग्नु भयो, 13 वर्षको बच्चा छ, धेरै ढिलो बिहे गर्नुभएछ। अनि श्रीमान हुन्छ कि हुनुहुन्न? के आदि कल्चरको भएको जग्गा नि छैन, घर पनि छैन, 7 दिन झगडा हुन्छ, घर छ जग्गा छ भनेर ल्यायो, म त अर्काको घर बस्दिनँ भनेर गरेको, आखिर किन हुन्थ्यो? 50 वर्षै भइसक्यो। 50 वर्ष भइसक्यो। तपाईँ कति वर्ष हुनुहुन्छ? 56 वर्ष भयो। छोरा बल्ल 13 वर्ष। तपाईँ 6 वर्षदेखि भाँडा माझेको हो? होइन, म त 1 वर्षदेखि अर्काको घर बसेको, आमा बाउले अर्काको घर बसेको, साथी त छैन, तर माया त लाग्दैन, अब सानैले त्यो अनेत्र भइहाल्यो। किन अर्काको घर दिएर रहेछ तपाईँले? जग्गा यस्तो केस लाग्यो, अनि दुःख पाएँ, 13 जना हामी, त्यही भएर सबैलाई अर्काको घर, मलाई मात्रै होइन सबैलाई। 13 जना बच्चा भएको, सबैलाई अर्का अर्का घर पठाइदिएको, बाबुआमाले दिएको कि बेचेको? बेचेको त होइन, तर हाम्रो समय लाँदै खाँदै गर्थ्यो उनीहरूले, इन्डियनहरूले है, हाम्रो आमा बुवाले। तपाईँहरूको पैसा, तपाईँले काम गरेको पैसा चाहिँ आमा बुवाले, दाइले दिदीले सबैको, त्यो भने त बेचेकै भएन होइन तपाईँले काम? अनि आफ्नो आमा बाउले बेचेको रे भनेर भन्दाखेरि कस्तो लाग्यो तपाईँलाई? कस्तो के गर्छ यसपालि, किन बच्चा जन्मेको होला नि जस्तो लाग्यो, त्यही भएर म पनि बिहाई नगर्ने भनेर त यसरी बस्दा बस्दै, अनि आजकै यसो भने मरिहाल्यो भने त नगरपालिका त गाडीमा हालिदिन्छौँ, बाँच्यो भने त लगेर फालिदिन्छौँ भने, अनि यसो बुढा भए सारा हुन्छ भनेर गराइदिएको हो। नाम के हो तपाईँको? मेरो नाम, हजुर, मेरो नाम जङ्गकुमारी। जङ्गकुमारी खड्का? खड्का, हजुर। कहाँ बस्नुहुन्छ? यहीँ बस्छु नि। हो, अनि अहिले कहाँ गएर आउनु भएको? म काममा गएर आएको। के काम गर्नुहुन्छ? भाडा बाँच्छु एउटै घरमा, अन्त अब लकडाउन छ, लाउँदैन, त्यही एउटा घरमा दुईजना केटा छन्, तिनीहरूले आफू गर्दैनन्, अनि त्यति लाउँछन्, महिनाको 2000 दिन्छन्, त्यति नै भइरहेछ। कति वर्ष भयो भाँडामा चाहिँ? म त भयो भाँडा माझेको अहिले 50 वर्षै भइसक्यो। 50 वर्ष भइसक्यो। तपाईँ कति वर्ष हुनुहुन्छ? म 56। 56 वर्ष भयो। छोरा बल्ल 13 वर्ष। तपाईँ 6 वर्षदेखि भाँडा माझेको हो? होइन, म त 1 वर्षदेखि अर्काको घर बसेको, आमा बाउले अर्काको घर बसेको, नागरिक पनि छैन, अनि यसो बनाउँ भन्नु सिफारिसले भन्छ, म ओखलढुङमा कहिले पुग्छु, मेरो आफ्नो यहाँ कोही छैन। आमा बाउ देख्नु भएको छ कि छैन तपाईँको? मरिसक्यो। कस्तो थियो थाहा छ तपाईँलाई? थाहा त छ, तर माया त लाग्दैन, अब सानैले त्यो अनेत्र भइहाल्यो। किन अर्काको घर दिएर रहेछ तपाईँलाई? थाहा पाएर जग्गा यस्तो केस लाग्यो, अनि दुःख पाएँ, 13 जना हामी, त्यही भएर सबैलाई अर्काको घर, मलाई मात्रै होइन सबैलाई। 13 जना बच्चा भएको, सबैलाई अर्का अर्का घर पठाइदियो, अनि बिहे गर्नुभएको भएन? बल्ल बुढेसकालमा 41 वर्षमा बिहे गराइदिए, अनि 43 वर्षमा यो केटा भएको बाबु। अहिले के बच्चा भएको छ तपाईँको? 13 वर्ष। 13 वर्षको बच्चा छ। तपाईँ 56 वर्ष लाग्नु भयो, 13 वर्षको बच्चा छ, धेरै ढिलो बिहे गर्नुभएछ भनेपछि अहिलेसम्म तपाईँ भाँडा नै माझेर अहिले कटाइरहनु भएको? भाँडा नै माझेर, भाँडा माझेको फोहोरै ल्याएर, फोहोर ल्याएर यो खोलामा फ्याल्न आउँदा? खोलामा फ्याल्दिन, हाम्रो गाडी नै हुन्छ, ए गाडीमा फ्याल्न आउँछ, हजुर। अनि श्रीमान हुन्छ कि हुनुहुन्न? छ, के आदि कल्चरको भर्खर नभएको फेर जग्गा नै छैन, घर पनि छैन, 7 दिन झगडा हुन्छ, घर छ जग्गा छ भनेर ल्यायो, म त अर्काको घर बस्दिनँ भनेर गरेको, आखिर किन हुन्थ्यो? यसो बाबु गरी खाने भए त म त यसलाई घरतिर कता कता गइदिन्थेँ, म यो अहिले अर्काको घर राख्नु हुँदैन।
तब अर्क घर बस अभी भाड़ा मंदू कपड़ा सपड़ा धुन हो पत्या छोड़े बुढ़ी भैस कर सक अभी श्रीमान ने तेन हे हे ऊ आदि मंदा सड़े उ हाथ खुट्टा भाँची दोकान में ड्यूटी गर्छ जम्मा सात आठ लाख तो मंदन राख मंदन इस बाबू को मुख हेदे भू कर सकू पेन भच्चा पढ़ते पढ़ते अल छे अ तब जिंदगी के रहता आम जिंदगी ये अब मेरे भाई के पाइन स्कूल देखने भाई पाएन स्कूल मरी स्कूल देखने तो आँखा तो देखियो अल्ले चिर्न चिर्न पाने भाई स्कूल मस यहाँ हो इंडिया अरुणाचल अरुणाचल में नेपाली दिद दिन पढ़ने हमें तो काम कर रखे बाबा आमा कि बेचे बेचे तो होना तर हम समय लाई खाद घटे उन्ले इंडियन हम आमा बुआ तब पैसा तब काम पैसा मैं दाई ने दीदी ने सब को बेचेक भाई तब जो अभी भाई बहनी भाई बहनी खोजा थे अरे माइला दाई मैं भी गाली कर तब अर्को कान्छो भाई र बहिनी पनि छन् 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 त बोलाउँदैन नि कसैले तपाईलाई आऊ घरमै बसौ माया हुँदो रहन्छ उनीहरु अन्तै हुर्केको आफू अन्तै हुर्केको माइली दिदी छन् छैनन् थाहा छैन को छन् को छैनन् जेठा दाई पनि बितेर भनेको सुन्यो अनि आफ्नो आमा बाउले बेचेको रे भनेर भन्दाखेरि कस्तो लाग्यो तपाईलाई यसपालि किन बच्चा जन्मेको होला नि जस्तो लाग्यो त्यही भएर म पनि बिहे नगर्ने भनेर त यसरी बस्छ बस्दै अनि अर्काले यसो भने त मरिहाल्यो भने त नगरपालिका त गाडीमा हालिदिन्छौँ बाँच्यो भने त लगेर फालिदिन्छौँ भने अनि यसो बुढा भए सारा हुन्छ भनेर गराइदिएको हो के रहेछ त जिन्दगी के रहेछ त आमा तपाईको गाह्रो छ है अब 13 वर्षको छोरालाई हुर्काउने कि तपाई आफूले सम्हाल्ने कि के गर्ने त आमा गाह्रो रहेछ तपाईलाई अब छोरालाई अर्काको घर राख्न पनि पढाइ पाउँदैन हैन अब फेरि अहिले त राख्नै हुँदैन कानून लाग्छ तपाईले मलाई देखेपछि भन्न लागेको कुरा चाहिँ के होला भन्नुस् छोराको कुराको चाहिँ अलि मलाई छोराको पीर लाग्छ आफ्नो त लाग्दैन यस्तै रहेछ भन्ने अब त कतै राखेर पढाइदिन पाए हुन्थ्यो भन्ने सोच त भयो त्यस्तो लाग्छ अनि त्यसै राख्न हुँदैन कानून लाग्छ भन्छन् सबैले त्यही हो कुरा नाम के हो रे हजुरको गंगा कुमारी गंगा कुमारी है तपाईलाई सबैले हेर्नु भएको छ नमस्ते गर्दिनुस् त जिंदगी तब को धेरै दुख रहे आमा हई भले तब जन्मेदी ना हुर्के भाड़ा मचे मजे अर काम कर आँच क्या अब बुढ़ी भाई मत तब अन्हार एक चोट देखाइद मास्क खोले नमस्ते कर सब हस् आमा हस् हस् धन्यवाद मेरा नंबर